विक्रम सम्वत 1550 मा कास्कीतिरबाट एउटा झोला जेबी भन्दो रहेछ, जेबा भन्दो रहेछ, जेबीमा राखेर एउटा सानो यसो ब्रह्मशाला ल्याएर टीका लगाइदिएर सिन्दुर लगाइदिएर राजा स्थापना गरेको रहेछ। शाहवंशको उत्पत्ति चाहिँ त्यो ढुङ्गाबाट भएको रहेछ। अब तपाईहरुको यो अभियान यसमा नायिका मनिषा कोइराला पनि हुनुहुन्छ? हो हामीसँग हुनुहुन्छ। हामीले हिजो पनि कुरा गऱ्यौँ, अस्ति प्रोग्राममा पनि आउनुहुन्थ्यो र उहाँले भन्नुभयो, हजुर क्लियर कट भन्नुभयो। उहाँ भनेको एउटा इन्टरनेसनल्ली नोन पर्सनालिटी हो। अनि उहाँले के भन्नुभयो, हाम्रो हिजो धेरै लामो डिस्कसन भयो, अस्ति पनि डिस्कसन भयो, भइ नै रहेछ। उहाँसँग एउटा पोलिटिकल एउटा जेनेटिक इनहेरिटेन्स पनि छ क्या उहाँको चाहिँ। अब बिपी कोइरालाको कुरा छ। उहाँले के भन्नुभयो भने बिपी बा भन्नुहुँदो रहेछ। बिपी बाले चाहिँ अल्टिमेटली यो मुलुकलाई जोगाउने हो भने चाहिँ राज संस्था चाहिँ चाहिन्छ। हेर्नु यो कुराको कस्तो गहिरो कुरा छ। उनीहरू भनेको त यसो ब्रह्मशाह 1550 वर्षदेखिको लिगेसी छ, त्यसलाई चाहिँ सर्लक्क फ्याँकेर जुन बिचमा एउटा भ्याकुम क्रिएट भयो त्यसमा बस्ने चाहिँ को? प्रचण्डजी, होली वाइनवाला माधवजी अथवा को? उताका मान्छेहरूले ट्रक बम बारुदहरू ल्याउँदा रहेछन् र गरिब नेपालीका छोराछोरीहरूलाई मार्दा रहेछन्, रेड्दा रहेछन्। आखिरी त्यो पनि उतैको खेल। पछि जनआन्दोलन हुने बेलामा पछि 46तिरको पनि त उतैबाट आएर सबै कुरा फन्डेड गरिदिएर भएको रहेछ। जिल्ला टुक्र्याउने, मुलुकै टुक्र्याउने बाबुरामजी त अब भनिहाल्नु हो त क्रिस्चियनको एजेन्ट हुनुहुँदो रहेछ। हेमन्त प्रकाश ओलीको मैले जो इन्टरभ्यू हेरेको थिएँ, जनयुद्ध ताका चाहिँ उहाँहरू चाहिँ रेड बुक लिएर हिँड्नु भएको रहेछ। तर त्यो बेलामा चाहिँ बाबुराम भट्टराईको झोलामा चाहिँ बाइबलहरू हुन्थ्यो अरे। हिमाल अनलाइन टिभी। दिन प्रतिदिन देशको अवस्था झन्झन कठिन हुँदै गएको छ। राष्ट्र कसरी निर्माण गर्ने, यो राष्ट्रलाई कसरी बचाउने भन्ने उद्देश्यले डाक्टर रामप्रसाद उप्रेती लगायत देशका थुप्रै बुद्धिजीवीहरू यति बेला एकीकृत शक्ति नेपाल अभियान उहाँहरूले अगाडि बढाउनु भएको छ। दशैंको नजिक पनि छौँ हामी। राष्ट्र कसरी निर्माण गर्न सकिन्छ, नेपालको संस्कार संस्कृति धर्म के कस्तो रहेको छ, यी यावत विषयमा आज हामी डाक्टर रामप्रसाद उप्रेतीसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब स्वागत छ यहाँलाई। हस्, धन्यवाद। सर्वप्रथम त तपाईलाई एकीकृत शक्ति नेपालको घोषणा गर्नुभएको छ। राष्ट्र निर्माण गर्ने अभियानमा तपाईहरू एकबद्ध भएर जुटिरहनु भएको छ। सर्वप्रथम यहाँलाई बधाई तथा सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। राष्ट्र बिग्रियो, साह्रै अप्ठ्यारो अवस्थामा पर्यो र राष्ट्रको समस्या के हो भन्ने सवालमा धेरै प्रश्नहरू धेरै उत्तरहरू आइरहेका छन्। खास टीका टिप्पणी गरेर पनि राष्ट्र नबन्ला, राष्ट्र निर्माण गर्नको लागि त एउटा दूरदर्शी ठुलो भिजन योजना चाहिन्छ। तपाईहरुको यो राष्ट्र निर्माणको लागि खास भिजन उद्देश्य के छ? बहुत राम्रो प्रश्न सोध्नुभयो। हिमाल अनलाइन टिभी र प्रदीपजीको टिमलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ, स्वागत गर्न पनि चाहन्छौँ। राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहलाई हामीले मार्गदर्शकको रूपमा मान्यौँ र उहाँले जसो जसो गर्नुभयो त्यस्तै त्यस्तै खालका सिद्धान्तमा जुन कुराहरू थिए तिनै कुराहरूलाई फलो गर्दैछौँ। हाम्रो परराष्ट्र नीति पनि उस्तै उस्तै हुने, हाम्रो न्याय कानुन पनि उस्तै हुने, हाम्रा चाहिँ हरेक कुराहरू चाहिँ मार्गदर्शकको रूपमा पृथ्वीनारायण शाहलाई हेडमा राखेर हिँडेका छौँ। यस बिचमा हामी यो हिँड्ने क्रममा अब इन्टरभ्यू मात्रै दिने अनि काम चाहिँ खासै केही नगर्ने, खासै प्रतिफल दिँदैन भन्ने कुरा हामीले बुझेर हामी विभिन्न जिल्लाहरूमा नै गयौँ। हामी जुम्ला पनि पुग्यौँ, हामी सिन्धुपाल्चोक पनि पुग्यौँ, हामी लमजुङ पनि पुग्यौँ, काठमाडौँको पनि सागु लगायतका विभिन्न ठाउँहरूमा पुग्यौँ र प्र्याक्टिकल्ली हामीले काम सुरु नै गऱ्यौँ। यसो भन्न पाउँदा धेरै खुसी लाग्यो र जति ठाउँमा पुग्यौँ र जति ठाउँमा काम सुरु गऱ्यौँ यस्तो राम्रो स्विट रिजल्ट पाइयो कि हामी धेरै नै अब प्रोत्साहित भयौँ क्या हामी र विश्वभरि त्यो कुरा हामी भन्दैछौँ।
जस्तै तपाईँलाई एउटा इक्जाम्पल म दिन्छु। हुन्छ कि हुँदैन, गर्ने कि नगर्ने, कहाँबाट सुरु गर्ने भन्ने हिसाब थियो। अनि हामीले चाहिँ कबाट कर्णाली, अनि कर्णाली प्रोभिन्स चाहिँ अरू प्रोभिन्सको तुलनामा धेरैवटा कर्णालीका जिल्लाहरूमा धेरै नै विकास निर्माणहरू पुग्नुपर्ने हामीलाई थाहा थियो। त्यस सिलसिलामा हामीले सुरु चाहिँ अब अलिक सजिलो पनि हुने भन्ने हिसाबले जुम्लामा पुग्यौँ। अनि जुम्लामा पुगिसकेपछि त्यहाँ हामीहरूले जग्गाहरू, हामीलाई जति जग्गा चाहिएको थियो त्यति जग्गा हामीहरूले चाहिँ एउटा समझदारीमा लिने कुरा भयो। त्यहाँ चाहिँ एकजना मनसुन सुनार भन्ने हुनुहुँदो रहेछ, देशप्रेमी मान्छे हुनुहुँदो रहेछ, जग्गा जमिन पनि भएको मान्छे हुनुहुँदो रहेछ, आवश्यक पर्यो भने फाइनेन्सियली पनि हाल्न सक्ने मान्छे हुनुहुँदो रहेछ। अनि उहाँसँग कुरा गर्दाखेरि मेरो सबै जग्गा म चाहिँ अब दिन तयार छु, अथवा कुन हिसाबले गर्ने हो एउटा अन्डरस्ट्यान्डिङ बनाएर गरौँ भन्नुभयो उहाँले। र त्यो जग्गामा चाहिँ हामीसँग जाँदाखेरि चाहिँ कृषिको विज्ञ हुनुहुन्थ्यो। उहाँलाई चाहिँ कृषि सम्बन्धी चाहिँ हरेक कुराको नलेज भएको, लिङ्क भएको, उहाँसँग आफैसँग करिब 3000 तालिम प्राप्त प्राविधिकहरू भएको टिमको मान्छे लिएर गयौँ। त्यसपछि लिएर जाँदाखेरि चाहिँ त्यो एउटा पुरै पहाड भनौँ अथवा फाँट जग्गा भनौँ हेऱ्यौँ हामीले। त्यहाँ चाहिँ कुन कुन खालको खेती हुनसक्छ, त्यहाँ चाहिँ के गर्न सकिन्छ, खेती मात्रै होइन, अब बाख्रा पालन हुनसक्छ, गौ पालन हुनसक्छ, अनि गौ पालनबाट उत्पादन भएको दुधको चाहिँ चिज बनाउने, पनिर बनाउने, दही बनाउने, दुधका पोका बनाउने, के गर्न सकिन्छ सबै स्टडी गरेर त्यो कामहरू अहिले प्रोसेसमा अगाडि बढ्यो। जुम्लामा सुरु गऱ्यौँ हामीले जग्गासहित। उताबाट फर्केर आयौँ। अनि फर्केर आइसकेपछि चाहिँ हामीहरू सिन्धुपाल्चोकमा जान चाह्यौँ। हामी सिन्धुपाल्चोकमा गयौँ। सिन्धुपाल्चोकमा जाँदाखेरि भेरी लक्किली भन्नुपर्छ, हामीले चाहिँ नचिनेको, हामीलाई थाहा नपाइएको र हामीले चाहिँ उपेक्षा गरेको ठाउँ रहेछ। त्यो चाहिँ कहाँ भन्दाखेरि यहाँबाट हामी जुन अब सिन्धुपाल्चोक जानको लागि त तलबाट तातो पानीको बाटो नै जानुपर्छ। अगाडि बढ्यौँ भने छेदविच्छेद पारेको, बाढीले छेदविच्छेद पारेको, इभन भूकम्पले नै 72 सालको भूकम्पले नै छेदविच्छेद पारेका ठाउँहरू पनि हामी हेऱ्यौँ। बाढीले छेदविच्छेद पारेका ठाउँ पनि हेऱ्यौँ। अनि अलिक अगाडि गएपछि त्यो बन्जी जम्प भन्छ नि, त्यो बन्जी जम्प गर्ने ठाउँ आउँछ। त्यो अलिक क्रस गरेर गएपछि चाहिँ एउटा ठाउँ आउँछ। त्यो ठाउँ आजभन्दा धेरै नै वर्ष अगाडि नै एक्सप्लोर भएर त्यो त टुरिस्ट प्लेस बन्नु पर्थ्यो, त्यो दिव्य बन्नु पर्थ्यो त्यो ठाउँ। किनभने त्यहाँ एउटा गढी रहेछ, जुन गढीलाई स्टेसन बनाएर हाम्रा नेपाली सेनाले त्यतिखेर भोट भन्थे अथवा तिब्बत भन्थे, के भन्थे, लडाइँ भएको थियो एक जमानामा। त्यो चाहिँ गढी रहेछ। हेर्नु, त्यो गढी त त्यसै पनि ऐतिहासिक भइहाल्यो। त्यो ठाउँलाई चाहिँ के भन्छ भनेको हिन्दी भन्छ भन्थे मैले। त्यो चाहिँ अब एक्ज्याक्टली हिन्दी भन्छन्, अब के हो, अब त्यो ठाउँको नाम चाहिँ अरू केही नाम पनि होला, मैले नबुझेको हुनसक्छ। र त्यसको यताबाट जाँदाखेरि देब्रे साइडमा एकदम राम्रो गढी छ। त्यो गढीभन्दा अलिकति मासतिर भैरवकुण्ड रहेछ। त्यो भैरवकुण्डमा हामी आफै चाहिँ पुग्न पाएनौँ। अब फेरि अर्को भिजिटमा जाँदैछौँ, भैरवकुण्ड छ अरे। तर त्यसको त्यो जुन हिन्दी भनिएको ठाउँको दायाँपट्टि चाहिँ राइट ह्यान्ड साइडमा माथि गयौँ हामी। त्यो ठाउँ चाहिँ असाध्य ऐतिहासिक, पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण रहेछ। त्यहाँ चाहिँ शिरनारायण भन्छ। नारायणको अब अरू सबै कुरा अन्त भए पनि शिर मानिएको नारायण चाहिँ त्यहाँ हुनुहुँदो रहेछ। हेर्नु, एउटा मन्दिर जस्तो पनि छ। त्यसको एउटा छेउमा चाहिँ भैरवको रहेछ। त्यहाँ चाहिँ दसैँमा बलिहरू दिने एउटा भैरवको ऊ रहेछ। अलिकति मासतिर भोलेनाथको चाहिँ थानेश्वर महादेव हुनुहुँदो रहेछ। बडा इन्ट्रेस्टिङ कुरा चाहिँ भर्खरै पत्ता लागेको र उत्पत्ति हुनुभएको सिन्धु काली एउटा चाहिँ पुरा स्ट्याचु जमिन मुनि त्यतिकै पत्ता लागेर खोजी नीति गर्दाखेरि सिन्धु काली भनेर एउटा कालीको पनि छ र त्यहाँ मन्दिर बन्दैछ।
त्यो ठाउँलाई हामी दिव्य बनाउँदैछौँ। त्यसलाई चाहिने जग्गा, पहिला चाहिँ जग्गा धेरै रहेछ गुठीको नाममा, अहिले त्यो गुठीको जग्गा चाहिँ मान्छेहरूले आफ्ना नाममा पारेर सबै मान्छेहरू त्यहाँ आफ्ना आफ्ना जग्गा धनी भएका रहेछन्। अब त्यसपछि हामीले केही व्यक्तिहरूसँग मन्दिरलाई आवश्यक पर्ने जग्गाहरू किन्नको लागि हामीले बजेट छुट्याइदियौँ। हाम्रो अब एकीकृत शक्ति नेपालको सचिव पदम पाण्डेज्यूले आफैले नै म यो जग्गा चाहिँ किनिदिन्छु, यो त साह्रै नै भएन भनेर 10 लाख रुपियाँमा त्यो जग्गा आज पास हुन्छ, त्यो जग्गा किन्ने कुरा भयो। त्यो जग्गा किन्दा पनि मिलेसम्म मन्दिरकै नाममा किन्न पाए हुन्थ्यो भनेर हामी पर्खेका छौँ। व्यक्ति विशेषको नाममा अथवा संस्थाको नाममा किन्दाखेरि पछि त्यो जग्गा बिचल्ली पर्छ कि भन्ने हामीलाई चिन्ता छ। अझै इन्ट्रेस्टिङ कुरा के रहेछ भने त्यो मन्दिरभन्दा अलिकति मासतिर पहिला एउटा पोखरी थियो। त्यो पोखरीमा चाहिँ भैरव कुण्ड पारिपट्टिका हाँसहरू आएर पौडी खेल्ने एउटा दिव्य ठाउँ रहेछ। अहिले पछि त्यो हाँसहरूलाई यसो काटकुट पारेर खाएर त्यो पोखरी सोखरी पुर्यो, यस्तै। तर त्यसलाई हामीले के चाह्यौँ भने एउटा धार्मिक पर्यटनको दृष्टिले पनि र अन्य किसिमको पर्यटनको दृष्टिकोणले पनि हामी डेभलप गर्न चाहन्छौँ। त्यहाँका जग्गा जमिनहरूमा चाहिँ वैज्ञानिक खेतीहरू सुरु गराइदिएर मान्छेलाई उत्पादनशील बनाइदिने, त्यहाँका कृषकहरूलाई, र त्यो उत्पादन भएको चिजलाई हामीहरू मार्केटसम्म पुर्याइदिने हामीसँग मेकानिजम छ। अनि त्यहाँ चाहिँ अब रिसोर्ट टाइपको पनि बनाइदिने, अनि त्यहाँ धर्मशालाहरू बनाइदिने, गौशालाहरू बनाइदिने, माछा पालन पनि गराइदिने, गाई पालन, गोरु पालन अथवा गाई बस्तु पालन अथवा चाहिँ नि भनौँ न बाख्रा पालन के हुन्छ, दिव्य बन्दैछ। त्यो ठाउँ सुरु भइसक्यो। किनभने यतापट्टि बन्जी जम्प पनि हुने, अलिक अगाडि गयो भने ताता पानीमै पुगिने, अनि गढीको कुरा छ, भैरवकुण्डको कुरा छ, र त्यो ऐतिहासिक सिन्धुकालीको एरिया पनि छ। त्यसकारण त्यो ठाउँ पनि हामी बनाउँदैछौँ। यो चाहिँ दोस्रो एक्जाम्पल। प्रदीपजी तपाईँ आइहाल्नुभयो, तपाईँको भ्युअर्स पनि राम्रो छ। हजुर, मैले यहाँसँग अलिकति सोध्न खोजेको चाहिँ जस्तै नेपाल प्राकृतिक सम्पदाले, सांस्कृतिक सम्पदाले एकदमै धनी मुलुक हो। यदि हामीले गर्न चाह्यौँ भने नेपाल संसारकै एउटा उदाहरणीय देश बन्न सक्छ। हरेक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले होस्, धार्मिक दृष्टिकोणले होस्, अथवा राजनीतिक दृष्टिकोणले, हरेक दृष्टिकोणले बन्न सक्छ। नेपालको समस्या आजको के हो त्यो जगजाहेर छ। नेपालीहरू कुन ठाउँबाट कसरी गुज्रिरहेका छन् त्यो पनि जगजाहेर छ। नेपालमा केही वर्ष यता अथवा 2007 साल यता विशेष गरी राष्ट्रियताका कुराहरू एकदमै धेरै उठ्ने गर्दछन्। तर राष्ट्र निर्माणको लागि सबै कुरो थाहा हुँदै पनि आफू उठ्न सकिएन भने, त्यसलाई व्यवहारमा लागू गर्न सकिएन भने राष्ट्र त बन्न सक्दैन। जस्तै सामान्य उदाहरण दिँदाखेरि हामीले यही घर निर्माण गर्दा पनि सुरुमा जग्गा हेर्छौँ, त्यसपछि त्यसको इन्जिनियरिङ खाका कोर्छौँ, अनि बिस्तारै त्यसको 1 वर्ष 2 वर्षपछि बल्ल त्यसको परिणाम पाइन्छ। अब मैले भन्न खोजेको नेपाल कस्तो देश हो, यहाँ कस्ता प्रकारका प्राकृतिक सम्पदाहरू छन्, ती सबै कुरो थाहा छ। तर राष्ट्र बनाउनको लागि त एउटा खाका चाहिन्छ, त्यसको लागि दूरदृष्टि चाहिन्छ र त्यसलाई निरन्तर रूपमा लागिरहनु पर्छ। त्यसको लागि तपाईहरुको खास खाका चाहिँ के छ, राष्ट्र कसरी सम्पन्न बनाउने भन्ने विषय चाहिँ महत्त्वपूर्ण। एकदम राम्रो, अझै राम्रो प्रश्न सोध्नु भयो। अब ठ्याक्कै के रहेछ भन्ने कुरा अलिकति साइटमा गएर ठाउँमै गएर हेरेपछि अझै धेरै ज्ञान हुँदो रहेछ। यही राष्ट्र निर्माणको खाका हामीले जो बनाएका छौँ त्यो कुन कुन जिल्लामा कसरी भन्ने क्रममा नै हामीहरू त्यसपछि सिन्धुकालीपछि सिन्धुपाल्चोकपछि हामीहरू लमजुङ गयौँ। लमजुङ जाँदाखेरि त हामी छक्क नै पर्यौँ, किनभने हामीलाई हाम्रो इतिहासले के भन्यो भने 240 वर्ष मात्रै भन्छ क्या शाह डाइनेस्टीको। जहिले पनि 240 वर्षको इतिहास भन्छ, 240 वर्षको इतिहास भन्छ, हामीले पनि त्यही मान्यौँ। त्यो 250 वर्ष 40 वर्ष यस्तैको कुरा होला। त्योभन्दा धेरै अगाडि छ नेपालको इतिहास कुरा त्यो रहेछ। अनि हामीहरूले चाहिँ लमजुङमा जाँदाखेरि हामी लमजुङ गएको पनि यही राष्ट्र निर्माणको खाका कोरिसकेका छौँ। त्यो मिल्छ कि मिल्दैन भनेर हेर्ने क्रम छ। त्यहाँ चाहिँ हाम्रा धेरै प्यारा भाइ बहिनीहरू करिब 87 जनाले
त्यहाँ जग्गा लिएर किनेर पहिला सबैले पैसा मिलाउनु भयो। पहिला त उहाँहरू इजरायलमा गएर ट्रेनिङ गर्नुभयो, त्यसपछि आएर सामूहिक रूपबाट खेती अब तरकारी उमाल्ने, माछा पाल्ने, कुखुरा पाल्ने, विभिन्न खालका कुराहरू त्यहाँ गर्दै हुनुहुन्छ र उहाँहरूले करिब 3 करोड जति खर्च गरेर इन्भेस्ट गरेर सुरु गरेको अहिले 21-22 करोडमा पुग्यो। हरेकले महिनामा 50,000 60,000 1 लाख कमाउनुहुन्छ त्यही आफ्नै ठाउँमा वैज्ञानिक खेती गरेर। उहाँ चाहिँ हाम्रो विभागको प्रमुख हुनुहुन्छ। त्यसकारण त्यहाँबाट हेरौँ भनेर हामी गएको। भेरी लक्कीली उहाँहरूले हामीले के भन्नुभयो भने तपाईँ अलि माथि दुरा डाँडा रहेछ क्या। दुरा भनेको चाहिँ एउटा जाति हो क्या, यो मगर गुरुङ जस्तै एउटा दुरा जाति छ। अनि दुराहरू त्यहाँ बस्ने भएको हुनाले त्यो डाँडालाई नै दुरा डाँडा भनिदो रहेछ। अनि उहाँहरूले के भन्नुभयो भने अब डाक्टर साहबहरूको टोली चाहिँ एक्चुअली दुरा डाँडामा पनि गएको राम्रो भन्नुभयो। अनि हामी गयौँ। जाँदाखेरि त्यो दुरा डाँडामा एउटा ढुङ्गा छ क्या, ठुलो खालको ढुङ्गा छ क्या, निकै राम्रो चाक्ला परेको ढुङ्गा रहेछ। त्यसलाई चाहिँ सिँदुरे ढुङ्गा भन्दा रहेछन्। सिँदुरे ढुङ्गा भन्दा रहेछन् त्यो डाँडोमा। अनि त्यहाँ चाहिँ 1500 विक्रम सम्वत 1550मा कास्कीतिरबाट एउटा झोला जेबी भन्दो रहेछ, जेबा भन्दो रहेछ, जेबीमा राखेर एउटा सानो यसो ब्रह्मशाला ल्याएर टीका लगाइदिएर सिन्दुर लगाइदिएर राजा स्थापना गरेको रहेछ। शाहवंशको उत्पत्ति चाहिँ त्यो ढुङ्गाबाट भएको रहेछ। आजका दिनसम्ममा कुनै इतिहासले मलाई भनेको पनि थिएन, जानकारी पनि थिएन। त्यसपछि शाहवंशको ओरिजिन भएको रहेछ। अनि पछि गएर चाहिँ बहादुर शाह, पृथ्वीनारायण शाह, द्रव्य शाह, उहाँहरू सबै पृथ्वीनारायण शाहलाई नै अहिले एकीकरण राष्ट्र निर्माता भनिन्छ। 240 वर्षपछि चाहिँ राष्ट्र निर्माण भएको रहेछ। त्यो पनि हामीले हेऱ्यौँ। त्यहाँ चाहिँ जानै पर्ने ठाउँ र त्यसलाई संरक्षण गर्नुपर्ने ठाउँ। र हामीलाई यति राम्रो लाग्यो त्यो ढुङ्गामा पुग्दा, त्यहाँको प्राकृतिक दृश्य हेर्दा कि हाम्रो मन चाहिँ एकदम प्रफुल्लित भयो। र हामीहरूले दुरा जातिको सम्मानमा सिड मनीको रूपमा हामीले केही रकम राखिदियौँ, कोष खडा गरिदियौँ। त्यसलाई थप्दै पनि लाने हाम्रो योजना छ। र हामी त्यहाँ मात्रै गएनौँ, लमजुङ जिल्लाको अर्को ठाउँ पनि शिखर भन्दो रहेछ, शिखर डाँडामा पनि गयौँ र 500 रुपियाँ जग्गा लिएर त्यहाँ पनि हामीहरूले वैज्ञानिक किसिमको खेती सुरु गऱ्यौँ। किन हामी खेतीमा नै गयौँ भनेर पनि तपाईँले मलाई सोध्नु भएको, त्यसरी पनि मैले बुझेँ। हजुर हजुर। किनभने पहिला चाहिँ कृषि चाहिन्छ क्या, पहिला कृषि। किनभने म त मेडिकल डक्टर हो, प्रोफेसर हो। मकामा मान्छेहरू बिरामी हुँदा मात्रै आउँछन् क्या, निरोगी मान्छेहरू मकामा आउँदैनन्। कहिलेकाहीँ यसो चिया खान बोलायो भने आउलान् होइन, तर आउँदैनन्। जन्मेदेखि मरेसम्म खानुपर्छ, त्यो भनेको चाहिँ फिल्ड एग्रिकल्चर, कृषिले मात्रै दिन्छ। त्यसकारण कृषि हाम्रो प्रायोरिटी। अब त्यहाँको उत्पादन भएकोलाई मार्केट दिने, मार्केटसम्म पुर्याउने हाम्रो एउटा स्किम छ। किनभने बिचौलियाले सक्ता रहेछन्। उत्पादन गर्ने मान्छेले थोरै पाउने, मार्केटमा उसले लगेर धेरैमा बेच्ने, विश्वको राम्रो पैसा चाहिँ त्यो बिचौलियाहरूले खाँदा रहेछन्। त्यसको लागि पनि हामीले एउटा मेकानिजम डेभलप गरेका छ। र नेपालमा अहिले भएको सरकारलाई हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, कृपया तपाईँले नेपालमा उत्पादन हुने तरकारीहरू चाहिँ बाहिरबाट नल्याइदिनु। नेपाल गभर्मेन्टले ग्यारेन्टी गर्न सक्नु पर्यो नि त आफ्ना कृषकहरूको उत्पादनको लागि। त्यो एउटा हामी भन्दैछौँ, उहाँहरूले गर्नु भएन भने हामी अर्को सिस्टमबाट पनि ब्लक गरिदिन्छौँ। सिरियस भएका छौँ हामीहरू। अब यो त कृषिको कुरा भयो, त कृषिले मात्रै त मुलुक डेभलप हुँदैन। त्यसकारण हामीहरूले चाहिँ अहिले सुरुमा हामी आफै नै सरकारमा नभएको हुनाले एउटा चाहिँ स्याम्पलको लागि साना साना कटेज इन्डस्ट्रिजहरू, स्मल कटेज इन्डस्ट्रिजहरू सुरु गर्दैछौँ र कुरा भइसक्यो। 20 जना 30 जना मान्छेले रोजगारी त्यहाँ पाउँछन्। कुनै एउटा कुरामा हामी फोकस गर्छौँ, जुन कुरा उहाँहरूले त्यहाँ उत्पादन गर्नुहुन्छ त्यो कुरा बाहिरी जिल्लाबाट पनि जाँदैन, विदेशबाट त आउँदैन। बीचको रिसर्च भनौँ अथवा यात्राका क्रममा हजुर खाली राजधानीमा केन्द्रित रहेर राजनीतिक कुरा गरेर मात्र परिवर्तन हुँदैन। त्यसको लागि व्यावहारिक रूपमा
नेपाल कस्तो राष्ट्र हो, हजुर, आर्थिक रूपमा विभिन्न रूपमा सम्पन्न गर्नका लागि हजुर, खास गरी के गर्नुपर्छ, त्यही ठाउँमा पुग्नै पर्छ, त्यहाँ पुग्नै पर्छ, त्यहाँको रिसोर्सेसहरू हेर्नै पर्छ, कुन ठाउँमा के सुइटेबल हुन्छ भनेर हामीले स्मल कटेज इन्डस्ट्रिजहरू जस्तै अब त्यही लमजुङको कुरा गर्नु अथवा जुम्लाको कुरा गर्नु अथवा सिन्धुपाल्चोकको कुरा गर्नु, 20-25 जना भाइ बहिनीहरूलाई हामीले जोडेर 20-25 लाख जतिमा हुने खालको कटेज इन्डस्ट्रिजको लागि कुरा भइरहेछ। हामीलाई हेर्न बोलाएको छ कुन चाहिँ मिल्छ भनेर। जस्तै स्कुलमा पढ्ने भाइ बहिनीहरूले त झोला बोक्छन् नि, त त्यो झोला त्यही बनाए हुँदैन। कुरा त सानो हो, स्कुलमा भाइ बहिनीले बोक्ने झोला त हो नि, तर त्यही झोलामा पनि धेरै जाँदो रहेछ नि त जिल्लाभरिका झोला जोड्ने हो भने। त्यस्तै गरेर यस्तो यो बटन्सहरू पनि हामीले बाहिरबाट किन्नुपर्ने, प्यान्टमा लगाउने फस्नरहरू पनि बाहिरबाट किन्नुपर्ने, सानो सानो कुराहरू, सानो मोजा लाउँछौँ नि हामीहरू, त्यो मोजा किन बाहिरबाट त्यही उत्पादन गरे हुँदैन र? त्यसको लागि त जुत्ता त्यही सक्छौँ, सानो कटेज इन्डस्ट्रिजबाट सुरुवात गर्छौँ र त्यो हाम्रो टाइअप भइसक्यो। हामीलाई गरेर ल्याउने र कुन जिल्लामा के हाल्ने मात्रै कुरा छ यहाँनिर। त्यसकारण यस्ता खालका अरू पनि हामीसँग धेरै एक्जाम्पलहरू छन्। हामी जिल्लामा नै गएर, अहिले त मैले इन्टरभ्यू पनि दिन धेरै नै कम गरेँ, थाहा पाइहाल्नु भयो होला। हामी जिल्लामा नै जाँदैछौँ, जिल्लाका भाइ बहिनीसँग हाम्रो कुरा भएको छ र उहाँहरूलाई हामीले के चाहिँ भन्यौँ भने, हेर्नु सबै भाइ बहिनीहरू, हाम्रो व्यक्तिगत स्वार्थको लागि हामी आएको होइन। तपाईँहरू कोही अहिले त प्राय मान्छेहरू कि काङ्ग्रेस हुन्छ, कि कम्युनिस्ट हुन्छ, कि राप्रपा हुन्छ, कि माओवादी हुन्छ, नेपाली चाहिँ हुँदैन। त्यसकारण यी तपाईँका आस्था आफ्नै ठाउँमा राख्नु हामीलाई केही आपत्ति भएन। जति जति झोला बोक्न मन लाग्छ बोक्नु, जसका बोक्न मन लाग्छ बोक्नु, तर तपाईँले मातृभूमिको झोला चाहिँ बोकेको छ कि छैन? तपाईँले मुलुक नै बनाउने कुरा चाहिँ गर्नुभएको छ कि छैन? र हाम्रा युथहरू टायर बाल्नको लागि जिन्दाबाद र मुर्दाबादका लागि मात्रै हुन् कि राष्ट्र निर्माणमा पनि खर्चौँ भन्ने कुरा उठाएका छौँ भित्र र बाहिर पनि। अनि बाहिर रहेका नेपालीहरू विभिन्न कन्ट्रीहरूबाट अहिले हामीलाई बोलाएको पनि छ। हामी मलेसिया जाँदैछौँ, गल्फ दुबईमा पनि जाँदैछौँ, कोरियामा जाँदैछौँ, इजरायलमा जाँदैछौँ, जहाँ जहाँ धेरै नेपालीहरू छन्। डाक्टर साहब, यसको अब एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ व्यक्तिगत रूपमा तपाईँहरूको यो एकीकृत शक्ति नेपालको अभियान मार्फत आफ्नो पहल प्रयास त जारी राखिरहनु भएको छ, तर विशेष गरी राज्यको नीति बलियो भएन भने, त्यो राज्यको नीति जनतासँग जोडिने भएन भने, मानौँ न नेपालमा आर्थिक नीति, कूटनीति, सामाजिक नीति, यी जे जति नीतिहरू छन्, यो नेपालको पक्षमा नरहेर हजुर विदेशीको पक्षमा, जस्तै आर्थिक नीतिको कुरा गर्ने हो भने नेपालमा बढीभन्दा बढी उत्पादन गर्ने, यहीँको उत्पादनलाई बढी प्रायोरिटी दिने र बढी भएका उत्पादनलाई बाहिर लैजाने, बेच्ने भन्दा पनि यहाँको उत्पादन सकेसम्म कम गराउने, यहाँको उत्पादनलाई यही देशैभरि पनि सर्कुलेसन गर्न नदिने र विदेशी उत्पादनलाई भित्र्याउने। खास राज्यको नीति चाहिँ यस्तो छ। त्यो राज्यको नीति बलियो नभइकन व्यक्तिगत तवरबाट जति गरे पनि केही हदसम्म त होला, तर पुरा रूपमा यसले देश सुधार्न त गाह्रो छ नि। तपाईले एकदम ठिक भन्नुभयो। राज्यको नीति नै भइदिएको भए आफ्ना कृषकहरूले उत्पादन गरेको फलफुलहरू, तरकारीहरू, डेरी प्रोडक्ट्सहरू अथवा अन्य कुराहरू राज्यले नै, सरकारले नै जिम्मा लिएर मार्केट लिदिएको भए मुलुक अर्कै हुन्थ्यो। अहिलेका दल विशेषहरूले, यी दल विशेषहरू भनेका नेपाली जनताका लागि होइनन्, त्यो भ्रम तोड्न जरुरी छ। उहाँहरू भनेको चाहिँ आफ्नै कुर्सीको लागि, पावरको लागि र पैसाको लागि। गरिब मुलुक, यो मुलुक कसरी चलो भन्दा हाम्रा ती साना भाइ बहिनीहरूले बाहिर गएर खुन पसिना बगाएर पठाएको रिमिटेन्सबाट मुलुक चल्या छ। त्यसमाथि पनि उहाँहरूले तर मार्नुहुन्छ, जति सक्दो धेरै आफैलाई थुपार्नुहुन्छ, विदेशका ब्याङ्कहरूमा जम्मा गर्नुहुन्छ। त्यसकारण यो दल विशेषहरूको हामी कुरा नगरौँ। उनीहरू देशका लागि होइनन्, मल कारखाना खोइ खोले त खोल्दैनन्, ध्यान जाँदैन, भएका उद्योग धन्दाहरू जिरो पारिदिन्छन् र जनतालाई गरिब पार्छन्। त्यसकारण उहाँहरूबाट हामीलाई कुनै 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 यो जुनीमा नै आश गर्ने ठाउँ छैन। त्यो जेनेरेसन सकिनुपर्छ। अहिलेका संसारभरि रहेका, स्वदेशभरि रहेका सबै नेपाली दाजुभाइहरूले, विशेष गरी यङ जेनेरेसनले यो कुरा बुझ्नुपर्छ। जति बुझ्न ढिलो भयो
तपाईले त्यति नै त्यहाँ पसिना बगाउनुपर्छ र तपाईको पसिनाबाट आर्जित सम्पत्तिको दुरुपयोग हुन्छ एउटा कुरा। अब गर्ने के त भन्दाखेरि हुँदो रहेछ क्या। हामी त सिन्धुपाल्चोकमा गयौँ, त्यहाँका सबै पार्टी विशेषका मान्छेहरू हामीसँग आउनुभयो। त किन भन्दा हामीले विकास निर्माणका टुरिज्मका कन्सेप्ट दिइसकेपछि त सबै मान्छे त्यहाँ धनी हुने भयो नि त, ठाउँ पनि डेभलप हुने भयो। त्यसकारण हामी त्यसरी पनि एउटा हस्तक्षेप गर्छौँ र यो सरकार यो अहिलेका यो संविधान अब अहिले त अर्को व्यवस्था नभएसम्म माने जस्तो गरिदिनु पर्ला। यी 300 जति मान्छेको यहाँ हालिमुहाली छ देशमा। तर हामी हाम्रो संविधान पनि लेख्दैछौँ र हामीहरू उहाँहरूलाई चैनले सुत्न चाहिँ अब दिँदैनौँ। हामीहरू आन्दोलनकै रूपमा शान्तिपूर्ण आन्दोलनको रूपबाट उहाँलाई फ्याँक्ने हो कि अथवा अर्को के गर्नुपर्ने हो त्यो पनि छ। आवश्यक पर्यो भने पछि गएर चुनावमा नै जानु पर्यो भने पनि जनमत हामीसँग आइसक्यो। हामी एउटा शुद्ध राम्रो सरकार बनाउन सक्ने अवस्थामा गइसक्यौँ। अब तपाईहरुको कुरा गर्ने हो भने तपाईहरु जसरी अगाडि बढिरहनु भएको छ, हजुर, एकीकृत शक्ति नेपाल पार्टी भनौं अथवा अभियान, अहिले अभियान नै छ। हामीले पार्टी बनाएको छैन। आवश्यक पर्यो भने पार्टी बन्न पनि सक्छ। तपाईहरुलाई त अहिले वास्तवमा भन्ने भने जनताहरुको साथ समर्थन पनि छ। हजुर, हामीले कुराको लागि कुरा गर्नु भन्दा पनि नेपालको वास्तविकता यहाँको यथार्थ हेर्दाखेरि जो 12 बुँदे दिल्ली सम्झौता, राष्ट्रघाती सम्झौता भन्नु थियो, दिल्लीमा भएको थियो तत्कालीन 7 दल र नेकपा माओवादी बीच। हजुर, यो 12 बुँदे देशद्रोहीहरु भन्नु न, सीधा बुझ्ने भाषामा। त्यो 12 बुँदे सम्झौताको प्रत्येक बुँदाहरु हेर्दाखेरि हजुर नेपालमा भएकै समस्याहरु हुन्। ती समस्यालाई नकेलाएसम्म, हजुर त्यो बाटोमा नगएसम्म राष्ट्रको समाधान हुन सक्दैन भन्ने पनि एउटा दृष्टिकोणबाट हेर्न सकियो भने हजुर अहिले विशेष गरी हजुर नेपालमा के भनिदैछ भने जे जति आम नेपाली यो एउटा समस्यामा गुज्रिरहेको छ यसलाई अलिकति छायामा पारेर हजुर यसलाई त्यो ढंग बुझिएको भनौं अथवा अलि बढी प्रचार गर्न खोजिएको कसरी मान्ने यसलाई। नेपालमा राज संस्था र हिन्दू राष्ट्रका कुराहरू अलि ज्यादा रूपमा उठिरहेका छन्। मानौं न नेपालमा संविधानमा हिन्दू राष्ट्र र राज संस्था फर्किने बित्तिकै हामीले जे जस्तो समस्याहरू भोग्दै आएका छौं, विकास निर्माणले पछि परेका छौं, हजुर त्यो गर्ने बित्तिकै त्यो सबै समस्याको समाधान भइहाल्छ भन्ने एउटा दृष्टिकोणबाट हेरिरहेका छौं नि डाक्टर साहब। किन 7 साल यताको राजनीति हामीले के लाएर पनि हेर्नु पर्ने हुन्छ। यसलाई चाहिँ कसरी जोड्न सकिएला? हामीले यो दुईटा पन्नामा लेख्ने बित्तिकै समस्याको समाधान भइहाल्ने कि कसरी हेर्ने यसलाई? प्रदीप जी के रहेछ भने 2007 सालदेखिकै कुरा तपाईले लिइहाल्नु भयो। 78 सालसम्म आउँदाखेरि यो पिरियडमा जति पनि हाम्रा सरकारहरू बने उनीहरू प्राय इन्डिया नै जान्छन् र एउटा कुरा बुझाएर आउँछन्। हजुर, किन सत्ता टिकाउनु पर्यो, सत्तामा बस्नु पर्यो। तर हाम्रो मुलुकमा एउटा स्वर्णिम काल पनि थियो। त्यो स्वर्णिम काल भनेको चाहिँ 2018 सालदेखि 28 साल भनौं, जबसम्म राजा महेन्द्र हुनुहुन्थ्यो देशमा। हजुर, नजाऊ छोडियो देश भन्ने कस्ता कस्ता राम्रो गीत पनि लेख्नु भएको थियो। रारा गर्छिम भूस्वर्ग भन्ने कुरा पनि भन्नु भएको थियो र 10 वर्षको उमेरमा नेपाललाई धेरै कुरामा इन्डिपेन्डेन्ट जस्तै बनाइसक्नु भएको थियो। भन्नुको मतलब गर्दा हुँदो रहेछ। संसारलाई चिनाइ पनि सक्नु भएको थियो, इन्डिपेन्डेन्ट बनाउनु भएको थियो, आफ्नो सार्वभौमिकताका कुराहरू पनि थिए, असब लाग्न परराष्ट्र नीतिहरू पनि राम्रो, सबै कुरामा नेपालको इज्जत संसारमा थियो। बाफ्रे नेपाल भन्थे संसारभरिका मान्छेले। अब यी दल विशेषलाई पनि भन्छु म, यिनीहरू चाहिँ प्राय उता इन्डियातिरै बस्ने, उतैबाट सबै कुराहरू सिक्ने, उतैबाट मलजल पाउने अब गरेर पछि गएर यिनीहरूले दल बनाउँदै लगेर उतैबाट फन्डेड, उतैबाट गाइडेड पश्चिमा शक्ति प्लस अरू शक्तिहरूले पनि यिनीहरूलाई सपोर्ट गरेर सत्तामा ल्याइदिए। तपाईले 62-63 सालको जुन आन्दोलन भन्नुहुन्छ अथवा त्योभन्दा अलिकति अगाडि जानुभयो भने 52 सालमा जनयुद्धको नाटक गरियो। नाटकै त्यही रहेछ नि, आखिरी 17,000 मारिए, त्यसमा 5,000 त मैले मारेको ठेक्का लिइहाल्छु भन्नुभयो हाम्रो प्रचण्डजीले पनि। उहाँ कहाँ चाहिँ बसेर गर्नुभएको रहेछ भन्दाखेरि त
पछि गएर उहाँकै पार्टीभित्रकै मान्छेले भनिहाले, तपाईँ भरत दाहालको पनि नाम सुन्नुभएको होला, केबी रोकाजीको पनि नाम सुन्नुभएको होला, अथवा उताबाट निक्लेका किताबहरू पनि पढ्नुभएको होला। मजासँग 5 स्टार होटेलमा बस्नु हुँदो रहेछ र उताका मान्छेहरूले ट्रकका ट्रक बम बारुदहरू ल्याउँदा रहेछन् र गरिब नेपालीका छोराछोरीहरूलाई मार्दा रहेछन्, रेड्दा रहेछन्। हेर्नु है यो कुरा, आखिरी त्यो पनि उतैको खेल। पछि जनआन्दोलन हुने बेलामा पछि 46तिरको पनि त उतैबाट आएर सबै कुरा फन्डेड गरिदिएर भएको रहेछ। दिल्लीबाट प्रचण्डहरूले भूमिका खेले, नेपालबाट विशेष गरी गिरिजाप्रसाद कोइरालाले। होइन, गिरिजा त बिचरा यिनको त के र दाजुले नि हल्दार भन्या हो, हल्दार त हुन् नि, किनभने यो सबै उनकै पालामा धेरै जस्तो कल कारखाना उद्योग धन्दाहरू ध्वस्त पारे हुन् प्राइभेटाइजेसनको नाममा। त्यसकारण अब यो कुरा हामीले हाम्रो जेनेरेसनलाई बुझाउँदैछौँ र बुझिसक्नुभयो। दल विशेषले गर्दैनन्, यो जेनेरेसनले नि गर्दैन भनेरै होला। अहिलेको अर्को हाम्रो उसमा चाहिँ जता गए पनि हजारौँको सङ्ख्याले हामीलाई बोलाउनु भयो, तपाईँहरू आउनुहोस् हामी जोडिन्छौँ। हिजो मात्रै कतारबाट आउनुभयो, त्यो ब्याङ्कको म्यानेजर नै भएर काम गर्ने मान्छे। गलतिरका नेपालीको समस्या हामीले बुझेका छौँ डाक्टर साहब, हामी जोडिन्छौँ र मुलुक निर्माणका खाका हामीले पनि कोरेका छौँ। अहिले भर्खर आउँदै हुनुहुन्छ। त्यस्तै गरेर अरू मुलुक मलेसियाबाट त थुप्रै नेपाली भाइ बहिनीहरूले सर डाक्टर साहब हामीसँग चाहिँ अब विकास निर्माणका कुराहरू हामीलाई पनि अलिअलि आइसक्यो, हाम्रो हातमा पनि सिप छ र हामी हाम्रो जिल्लामा गएर यी कामहरू गर्छौँ भन्नुभएको छ। अरू कन्ट्रीबाट पनि हामी बहराइनमा पनि जाँदैछौँ। विशेष गरी जहाँ नेपालीहरू धेरै पुगेर धेरै दुःख गरे र थोरै मात्रै आर्जन गरे, मलेसिया र गल्फ भन्न सक्छौँ हामीहरूले। इजरायल जाने, कोरिया जाने अलिक बेटरमै भएको हुनाले त्यता पनि हाम्रो कुरा चाहिँ भइरहेछ। अमेरिकातिर रहेका नेपालीहरूले पनि नेपाललाई माया गरेको कुराहरू आएको छ। कोही मात्रै धन्न नेपाल छोडिछु, धन्न धनी राष्ट्रमा आइएछु भनेर गर्ने कोही होलान् पनि, त्यस्ता पनि छन्। मातृभूमि त के र नेपाल त केही न केही भन्ने पनि छन्। तर नेपाललाई माया गर्ने, छातीभरि राख्ने नेपालीहरू पनि छन्। र हामीहरूले चाहिँ अब अहिले त हामी स्मल कटेजबाट सुरु गर्छौँ। 77 जिल्लामा हाम्रो त्यो गइ नै हाल्छ। हामी 75 जिल्ला 5 विकास क्षेत्र मात्रै भन्छौँ, किनभने 75 जिल्ला 5 विकास क्षेत्र नै भन्छौँ, 14 अञ्चल नै भन्छौँ। हामी त्यसरी नै जाने हो। किनभने यो जिल्ला टुक्र्याउने, मुलुकै टुक्र्याउने, बाबुरामजी त अब भनिहाल्नु त क्रिस्चियनको एजेन्ट हुनुहुँदो रहेछ। हेमन्त प्रकाश ओलीको मैले जो इन्टरभ्यू हेरेको थिएँ, जनयुद्ध ताका चाहिँ उहाँहरू चाहिँ रेड बुक लिएर हिँड्नु भएको रहेछ। हेमन्त प्रकाश ओली तपाईँले सुन्नु पनि भएको छ, माओवादीको लिडर हो। तर त्यो बेलामा चाहिँ बाबुराम भट्टराईको झोलामा चाहिँ बाइबलहरू हुन्थे अरे। यस मुलुकको धर्म परम्परा उहाँलाई मतलब छैन र हाम्रा शिव मन्दिरहरूमा पिसा फेरिदिने, पृथ्वीनारायण शाहको टाउकोमा घन हान्ने, भत्काउनेमा चाहिँ बाबुराम भट्टराई। अब ऊ चाहिँ अब हेमन्त प्रकाशजीले नै भनेको हुनाले त प्रमाणित नै भइहाल्यो नि। त्यसकारण उहाँ बाइबलपट्टिको मान्छे हो। यता अलि पछि आएर बुझ्दै जाँदा अब प्रमाण छ हामीसँग, त्यसै बोले होइन। माधव नेपाल पनि एउटा क्रिस्चियनको एजेन्ट हुनुहुँदो रहेछ। मैले कुनै धर्मलाई नराम्रो भनेको चाहिँ होइन, उहाँ चाहिँ नेपाली पनि हो कि होइन, उता बेतियातिर जन्मेको क्रिस्चियन एजेन्ट हुनुहुँदो रहेछ र 130 चोटि भन्दा बेसी होली वाइनपट्टिको मान्छे। उहाँहरूको विषयमा नेपाली जनताले यति बेला प्रष्ट रूपमा बुझिरहेका छन्। एक प्रमाणहरू पनि अहिले बाहिरिरहेका छन्। अब तपाईहरुको यो अभियान, यसमा नायिका मनिषा कोइराला पनि हुनुहुन्छ। हो, हामीसँग हुनुहुन्छ। हामीले हिजो पनि कुरा गऱ्यौँ, अस्ति प्रोग्राममा पनि आउनुहुन्थ्यो र उहाँले भन्नुभयो, हजुर क्लियर कट भन्नुभयो। उहाँ भनेको एउटा इन्टरनेसनल्ली नोन पर्सनालिटी हो, एउटा चर्चित एउटा भनौँ न सेलिब्रिटी हो नि त, समाजसेवी पनि हो, हजुर सेलिब्रिटी पनि हो। किन बलिउडमा टप हुन सक्नु भनेको त इज मल्टी ट्यालेन्टेड, एउटा इन्टेलेक्चुअल पर्सन भनौँ न। र उहाँले लेखेको किताब त अहिले वर्ल्डकै सेलेबल बुकमा छ नि त। हजुर, उहाँले जुन किताब निकाल्नु भयो आफ्नै बारेमा लेखेर, त्यो एउटा चाहिँ भनौँ न, त्यो त अब सुपर नै भइहाल्यो। अनि उहाँले के भन्नुभयो, हाम्रो हिजो धेरै लामो डिस्कसन भयो, अस्ति पनि डिस्कसन भयो, भइ नै रहेछ।
उहाँसँग एउटा पोलिटिकल एउटा जेनेटिक इनहेरिटेन्स पनि छ क्या उहाँको चाहिँ। अब बिपी कोइरालाको कुरा छ, उहाँले के भन्नुभयो भने बिपी बा भन्नुहुँदो रहेछ। बिपी बाले चाहिँ अल्टिमेटली यो मुलुकलाई जोगाउने हो भने चाहिँ राज संस्था चाहिँ चाहिन्छ। हेर्नु यो कुराको कस्तो गहिरो कुरा छ। राजाले कहिले पनि मुलुक बेच्दैनन् क्या, यो मुलुकको हरेक इन्ची माटो राजालाई प्यारो हुन्छ। त्यसकारण राज संस्था चाहिन्छ। राज संस्था भएन भने अहिले जब राज संस्था फ्याँके नि दलहरूले उतातिरबाट मान्छे ल्याएर भाडामा भनौँ, अब नेपालीलाई पनि त बोक्ता बोकिहाल्छन् नि त, यस्तो उस्तो भनौँ होला भन्छन्, आइहाले राज संस्था फ्याँके। त्यसपछि भ्याकुम क्रिएट भयो कि भएन? एउटा उनीहरू भनेको त यसो ब्रह्मशाह 1550 वर्षदेखिको लिगेसी छ, त्यसलाई चाहिँ सर्लक्क फ्याँकेर जुन बिचमा एउटा भ्याकुम क्रिएट भयो त्यसमा बस्ने चाहिँ को? प्रचण्डजी, होली वाइनवाला माधवजी अथवा को? उहाँहरूले मुलुकप्रति जवाबदेही हुनुभयो? भएन, तर मार्नपट्टि लाग्नुभयो। उहाँहरूका चाहिँ अब वैभव यति धेरै वैभव छ, भन्नु त 2 तोला सुन हो 3 तोला सुन केही छैन भन्नुहुन्छ। नाटकहरू सबै हामीले सुनेकै छौँ, देखेकै छौँ, र कति कति सम्पत्ति छ भन्ने कुरा हामीसँग इभिडेन्स छ, अरबौँ र खरबौँका छन्। भनेपछि एउटा नेता विशेष त अरबपति हुनलाई पो उसले हिजो नाटक गरे रहेछ त। यो कुराहरू बुझ्यो। अब विकल्प राज संस्था किन चाहिन्छ? यहाँको राज संस्था भनेको मुलुक जगाउनलाई चाहियो। हजुर हजुर, यहाँको भौगोलिक सांस्कृतिक हरेक दृष्टिकोणले यो माटोको हिसाबले नेपालमा राज संस्था चाहिन्छ भनेर भनिन्छ र यससँग सम्बन्धित गहिरो ज्ञान राख्ने व्यक्तित्वहरूसँग पनि हामीले धेरै पटक कुराकानी गरिसकेका छौँ, जनताको माझमा ल्याइसकेका छौँ। हजुर, तपाईहरूको यो अभियान वास्तवमा यो अभियानमा त्यस्तो दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ राष्ट्र निर्माणको लागि जुटिरहनु भएको छ र तपाईको आफ्नै व्यक्तिगत कुरा गर्ने हो भने तपाईँ पेसाले डाक्टर हुनुहुन्छ। हजुर, हिजो डक्टरी पेसामा आज डक्टरी पेसामा अपनाउँदै गर्दाखेरि एउटा जिम्मेवार नागरिकको हैसियतले राष्ट्रको लागि मैले के गरेँ भन्ने त्यो बोध भइसकेपछि राष्ट्रको लागि पनि केही गर्नुपर्छ, डाक्टर भनेको त एउटा पेसा हो भनेर त्यो बोध भइसकेपछि तपाईँ यो अभियानमा जुट्नुभयो। नेपाली जनताले कहिलेकाहीँ शङ्का पनि जनाउने गर्छन्, उनीहरूको केही प्रश्न पनि मैले बुझेँ, खास गरी नेपाली जनतालाई नै प्रष्ट पारिदिनुहोस् भन्ने उद्देश्यले उहाँहरूकै केही प्रश्नहरू मैले के राख्दैछु भने हिजो बाबुराम प्रचण्डले जसरी नेपालमा भएका समस्या जनयुद्धको नाम दिए, यो समस्या समाधान गर्छु भनेर उहाँहरू अगाडि बढ्नुभयो जनयुद्धको नाममा। उहाँहरूका पछाडि लाखौँ नेपाली जनता पनि पछि लागे। अहिले तपाईँहरू जसरी यो अभियान अगाडि बढाइरहनु भएको छ, उहाँहरूको जस्तै एउटा भ्रम पार्ने त होइन भन्ने पनि कहीँ कति प्रश्न नेपाली जनताले प्रश्न पारिदिनुहोस्। नेपाली जनताले धेरैचोटि हन्डर खाए। हजुर, त्यो हन्डर खाएको हुनाले जसलाई पनि शङ्काको दृष्टिकोणले हेर्ने एउटा चाहिँ अब बानी पनि पर्यो होला, यसले पनि के गर्छ र पछि गएर दिल्लीबाट अथवा बाहिरबाट परिचालित पो हुन् कि गोठी पो हुन् कि भन्ने शङ्का नेपाली दाजुभाइहरूमा उब्जेको छ भने त्यो स्वाभाविक हो। धेरैचोटि हन्डर खाएपछि त्यस्तै होला भन्ने पर्छ। त्यसकारण अहिले हामी धेरै कुरा भन्नुभन्दा पनि शान्तिपूर्ण किसिमले मुलुक यसरी बन्छ भनेर जिल्ला जिल्लामा गएर कुरा बुझाउँदैछौँ, बाहिर गएर नेपालीहरूलाई जोड्दैछौँ। हाम्रो उद्देश्य भनेकै मुलुकलाई जोड्ने चाहिँ छ, मुलुकलाई 16 टुक्रा पारौँ भन्ने पनि छैन, कसैको घाँटी रेट भन्या पनि छैन, हामी धर्म विशेषका कुरा गरेका पनि छैनौँ, खालि विकास निर्माणका मात्रै कुरा गर्दैछौँ। अर्को कुरा, राज्य भने चाहिँ चलाउने मान्छे भनेको चाहिँ सक्सेसफुल मान्छेको हातमा दिनु पर्दो रहेछ। हाम्रो कस्तो ठुलो गल्ती भएछ भने राज्य सत्ता हामीले कसलाई दिउँ? नेपाली दाजुभाइलाई अब म विनम्रतापूर्वक हातै जोडेर भन्न चाहन्छु, तपाईँले मत कसलाई हाल्नुभयो? फेरि पनि हाल्दै हुनुहुन्छ। तपाईँले फेरि देउपालाई हाल्नुहुन्छ, फेरि बाबुरामलाई हाल्नुहुन्छ, फेरि प्रचण्डलाई हाल्नुहुन्छ, फेरि माधव कुमार नेपालहरूलाई हाल्नुहुन्छ। अर्को विकल्प छैन, तपाईँले देख्नु नै भएको छैन, बुझ्न चाहनुहुन्न, यिनीहरूले गरे के। त्यसकारण क्रिटिकल्ली हेरौँ र सबैमा शङ्का पनि नगरौँ र राज्य चलाउने भनेको चाहिँ सक्सेसफुल मान्छेबाट हो। ज्यान मारेको आधारमा, जेल बसेको आधारमा तपाईँले राज्य सत्ता दिनुभयो भने
त्यो भित्र चाहिँ के पसिराखे आउँदो रहेछ जेलमा बस्दा भने एकचोटि चाहिँ बाँचेर निक्लिन पाएँ भने चाहिँ मैले कमाउने तरिका चाहिँ बल्ल बुझेँ भन्ने पो हुँदो रहेछ त। हिजो उहाँहरूले गरेको जति पनि आन्दोलन देखिन्थ्यो जनताको लागि भनिन्थ्यो त्यो होइन रहेछ। उहाँहरू आफै लामो रिसर्च अध्ययन अनुसन्धानले राष्ट्र चलाउने भनेको एउटा सकारात्मक सोच राख्ने सफल भएका व्यक्तिहरूले जानु पर्दो रहेछ। अबको इलेक्सनमा चाहिँ तपाईँहरूले गल्ती नगरिकन पृष्ठभूमि हेरेर छदमा बेसी हो कि होइन भन्ने कुरो बुझेर मत हाल्नु भयो भने अर्को जेनेरेसन आउँछ र मुलुक बन्छ। आफ्ना आफ्ना फिल्डका विज्ञहरूलाई दिनु। अब त उसको विगत हेर्नु, विगत हेरेर बाइकट गरिदिनु न बाबा, त्यो त गोप्य मत हुन्छ। तपाईँलाई के को डर, कसलाई हाल्नुभयो कसलाई हाल्नु भने। त्यसकारण एउटा त्यो भयो। अर्को कुरो हामी जति पनि जोडिएका छौँ आफ्नो आफ्नो फिल्डमा हामी ठिकै भएको मान्छे हो, राम्रै भएको मान्छे हो। अब सक्सेसै भने पनि हुन्छ। आफ्नो क्षेत्रमा सफलता प्राप्त गरेको छ भन्न मिल्छ अहिले चाहिँ हामीलाई। त्यस्तै त्यस्तै मान्छे छौँ। कति मान्छे त देखिनु नै भएको छैन। हामी भइगयो कामै मात्रै गर्छौँ मातृभूमिको लागि भनेर। हामीभन्दा ब्रिलियन्ट मान्छेहरू पनि हामीसँग हुनुहुन्छ। हामीलाई भोलि चुनाव होला जितिएला त्यो मन्त्री खानेको कुरा, त्यो मन्त्री सन्त्री प्रधानमन्त्रीको हामीलाई खासै अर्थ पनि छैन। जसले चलाए पनि भयो, मुलुक बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यसमा तलमाथि नपरोस्। यिनै छद्मवेशीहरूको जस्तो गरेर भोलि फेरि नेपाली जनताले धोका नखाउन् भनेर भद्रकाली मातामा एक एक थोपा ब्लड समर्पण गरेर हे भद्रकाली माता, हामीले चाहिँ फेरि हाम्रा पाइलाहरू चिप्लेर गलत बाटोतिर लाग्यो भने हाम्रो नष्ट हो, समूल नष्ट हुन बरु हामी खप्न तयार छौँ। मातृभूमिलाई घात चाहिँ दिँदैनौँ भनेर समर्पण गरेका पनि छौँ। बाँकी जीवन कति नै होला र मर्ने कुरा हामीलाई थाहा छ। मातृभूमिलाई घात चाहिँ गर्दैनौँ। विश्वास गर्न सक्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले, हामी मातृभूमिलाई घात चाहिँ कहिल्यै पनि गर्दैनौँ। मातृभूमिको माटो नै उठाएर कसम खाएका मान्छे हौँ हामीहरू। हामीले झुक्क्याउनु पर्ने पनि केही छैन, कमाउनु पर्ने पनि केही छैन। न पोस्टको लोभ छ, न पावरको लोभ छ, न केहीको लोभ छ। विश्वास गर्न सक्नुहुन्छ, कसै न कसैलाई विश्वास गरौँ। कोही न कोही त असल पनि त होला नि। त्यसरी एउटा चाहिँ सबैलाई शङ्काको दृष्टिकोणले नहेरौँ न, उहाँहरूको पृष्ठभूमि बुझौँ पहिला एउटा। अर्को कुरा हामी नै के डेभलप गर्दैछौँ भने हामी पुगेर त्यहाँ तलमाथि गर्ने बित्तिकै हामी माथि कारबाही हुनुपर्छ भनेर हाम्रै माग हो। वर्षौँ पर्खिनै पर्दैन। तपाईँले मैले त कतिसम्म भन्छु भने टुँडी खेलमा जम्मा पारेर थुकै थुकबाट डुबाइदिए पनि भयो, सिस्नो पानी लगाए पनि भयो। तपाईले अब चिनेका मान्छेले धोका दियो भने, किनभने अब तपाईले आज बोल्नु भएका कुराहरू हाम्रो टिभीमा विश्वभरि रेकर्ड छन्। कति बेला के बोल्नु भएको होइन र मैले फेरि बुझेर होसपूर्वक बोलेको हो, रेकर्ड होस् भनेर पनि बोलेको हो, ताकि जीवनमा कहिले पनि गल्ती नगरौँ। अपराध त गर्दै गर्दिन, झुकेर पनि हाम्रा पाइलाहरू अर्कातिर जालान्, त्यस्तो नहोस् भनेर पनि इभिडेन्स राख्न खोजेको। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। यो अन्त्यको क्रममा नेपालीहरूको महान पर्व विजया दशमी भोलिबाट सुरुवात पनि हुनेछ। यहाँलाई विजया दशमीको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्दै दशैंको सन्दर्भमा नेपालको संस्कार संस्कृतिको सन्दर्भमा केही थोरै आफ्ना भनाइहरू, यसका पछाडिका संस्कार संस्कृतिका कारणहरू, अनेकतामा एकता हुनुका कारणहरू यहाँको विचार राखिदिनको लागि पनि म अनुरोध गर्दछु। सबभन्दा पहिला हाम्रो प्रदीपजी, तपाईँको टिम, हिमाल अनलाइन टेलिभिजन मार्फत यो हेर्ने स्वदेशमा रहेका र विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई विजया दशमीको शुभकामना भन्न चाहन्छु। तपाईँको यो दशैं एकदम राम्रो रहोस् भन्ने पनि चाहन्छु। अब तपाईँले कुरा उठाउनुभयो, मुलुक जोड्ने कुरामा धेरैवटा फ्याक्टरले काम गरे हुन्छ। मुलुकलाई एकताबद्ध गर्ने, देशभरिका नेपालीहरू दाजुभाइ दिदीबहिनीलाई जोड्ने कुरामा भाषा पनि होला, चाडपर्व पनि होलान्। त्यसमध्येको दशैं चाहिँ एकदम इम्पोर्टेन्ट। मेचीदेखि महाकालीसम्म, उत्तरदेखि दक्षिण हरेक कर्नरमा दशैं भव्यताका साथ मानिन्थ्यो र यो राष्ट्रलाई जोडेको थियो यसले। तपाईँ धनगढीमा गए पनि रातो टीका अक्षता देख्नुहुन्थ्यो, बाबुआमाको हातबाट, मान्यजनको हातबाट टीका लगाइन्थ्यो, आशीर्वाद दिन्थ्यो। ताप्लेजुङमा गए पनि थियो, झापामा गए पनि थियो, जता गए पनि देश जोडिएको थियो।
तर परचक्रीले भनौँ यस राष्ट्रलाई द्रोह गर्ने र यो मुलुक सक्न चाहनेहरूले के गरे थाहा छ तपाईँलाई? यो भनेको बाहुनहरूको हो, हामी गरिब दलितलाई मारेको हो भनेर उल्टो कुरा सिकाइदिए। कतिवटा जात जातिहरू छन् चिकै नलाउने हुँदैन भनेर क्या, उता अर्कातिरको हन्डी खाएर। त्यसकारण त्यस्तो नहोस्। नवदुर्गा भवानीले सबैका आँखा खोलिदिउन्, आशीर्वाद प्राप्त होस्। यो कुनै जात विशेषको होइन, सम्पूर्ण नेपालीको महान पर्व हो। सबैले दसैँमा टिका लगाउँ, दसैँ मानौँ, राष्ट्रिय भावना ल्याएर देश जोडौँ भन्ने पनि हामी चाहन्छौँ। र मेरो मात्रै दसैँ होइन, तपाईँको मात्रै दसैँ होइन, सबै नेपालीको दसैँ हो। यसमा चाहिँ जसले छद्म बेसी गराएर हाम्रा जात जातमा टुक्र्याउन खोजेका छन्, यस्तो नहोस्। नेपाली जोडियौँ, यो दसैँले हामीलाई त्यो दिनुहोस्। र आगामी हुने इलेक्सन भइगयो भने, भएन भने पनि आन्दोलनबाट उहाँहरूलाई दलहरूलाई त फालिन्छ। अब उहाँहरू तयारी परे हुन्छ र आफ्नो कता कता जाने हो, आफ्नो आफ्नो बास हेरे हुन्छ। र तपाईँले अन्यथा किसिमबाट आर्जन गरेको सम्पत्ति कुनै पनि बाहनामा तपाईँले सुरक्षित राख्न सक्नुहुन्न। त्यो ढिकुटी हामी खोलिदिन्छौँ। हस्, अत्यन्त धेरै धन्यवाद डाक्टर साहब यहाँको महत्त्वपूर्ण समय विचारको लागि। हस्, मेरो तर्फबाट पनि हिमाल अनलाइन टेलिभिजनलाई, विशेष गरी प्रदीपजीको, तपाईँको त भोइस साह्रै मनपर्छ मलाई नि, राम्रो छ क्या तपाईँको भोइस, राम्रो लाग्छ। तपाईँलाई इन्टरभ्यू दिन मजा पनि लाग्छ। डाक्टर साहबको पनि अत्यन्तै विचार, भोइस अत्यन्तै राम्रो छ। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। ह्याप्पी दसैँ। हिमाल अनलाइन टिभी।